दिनुपर्ने थियो सामान्य सबै लाग्यो हाम्रा अब दिनै सकेन अनि पैसा कहाँबाट आउँछ पैसा यस्तो पीडा दाइक अब यो चाहिँ साथीहरू सक्यो ल अन्त बिचरा मुन्टो मुन्टो अब के हुँदैन है बिचरा हालै गइसकेछ यार ओहो अब यसलाई बिस्तारै तानेर उता लगेर यो त फेरि कुहिन थाल्छ गनाउन थाल्छ हो बिचरा मरेपछि अन्त केही रहन्छ यार जिन्दगी त्यो बगाउँदै बगाउँदै ठुक्किँदै ठुक्किँदा सिङ हजुर हेर्नुहोस् त तपाईँले यो ठाउँमा सहायता पनि आफैलाई रोग लाग्छ अहिले फेरि हो काँटीहरू हुनसक्छ हेर्नुहोस् कसो गरौँ बाप रे बाप काम पनि अब रोकियो सरकारले हेर्नुपर्ने हो ल यो कारखाना रहेछ उहाँहरूको अनि हेर्नुहोस् यस्तो यहाँ उहाँहरूको गोदाम रहेछ सम्पूर्ण हिलो पानी हेर्नुहोस् यस्तो दयनीय अवस्था छ यहाँ टोइलेट रहेछ है अघि मैले भिडियोमा पनि देखाइसकेको छु हजुरलाई अनि दर्शकहरू हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा लगेको देखिन्छ पिँढै पिँढा छ हेर्नुहोस् यहाँ ढोकाहरू कालाम कुरुम यो केरा पनि हेर माथि रहेछ बिस्तारै है बिस्तारै सर हजुर दर्शकहरू यहाँ हाल्नु न राख्न अनि यो प्रकारको छ है ल दर्शकहरू अब